होइन दुक्लै भएर लडेको लडाइ त के गर्नु, दुक्लै भइहाल्यो नि, एक्लै लडेपछि त अनि त्यसलाई भिक्टोर रहेछ, त्यस कारण त्यसलाई के भन्छ नि, विजय भन्छ कि, मेरो नाम यो ढुङ्गाले महत्त्वपूर्ण एउटा सिडीको काम गरोस् होइन, यसलाई त्यही तरिकाले हामी प्रयोग गरौँ। यसको बारेमा मैले अलिकति फेरि एक मिनट बोल्ने है त, यो मैले मान्छेलाई किन ढुङ्गा र माटो छुवाइराखेको छु भन्दाखेरि चाहिँ यो माटो ढुङ्गासँग माटो छ होइन, हाम्रो हरेक कुरा आज ढुङ्गाले नै भनिन्छ, हामी बस्ने घर, हामी हिँड्ने बाटो है, हाम्रा पहाड, सबै कुरा त ढुङ्गा छ, ढुङ्गा र माटो एउटै। माटोमा चाहिँ के छ भन्दाखेरि हाम्रो पुर्खाको रगत, हाम्रो पुर्खाको आँसु, हाम्रो पुर्खाको पसिना, शहीदको रगत होइन, यसलाई बिर्सिदिने हामीले, जसले माटोलाई बिर्सिन्छ नि त्यसले देशलाई माया गर्दैन। उहाँ जो भन्नुहुन्छ जय चन्द्र सूर्य भनेर बसी भनिराख्नुहुन्छ, उहाँको पनि मलाई मोटो राम्रो लाग्छ है, र यही कुरा हो, एउटै कुरा हो, उहाँले त्यसो भनिराख्नुहुन्छ, म ढुङ्गा र माटो भनिरहन्छु है, त्यस्तो छ। त्यसले गर्दाखेरि माटो चाहिँ हामीले सुन्नुपर्छ, माटोको व्यापार नहोस्। उहाँले सबै कुरा बताइसक्नु भएको छ, मैले के थप्नु, तर म के भन्छु नि, यो भूमिको स्वामित्व है लिन सक्नुपर्छ, यसको स्वामित्व यसरी कि यो मैले किने यो मेरो जग्गा भन्ने होइन कि यो भूमि बिनाको हाम्रो जीवन कस्तो हुन्छ त्यो हामीले आफूले सोच्नु पनि पर्छ कि, यदि यो भूमि नभएको भए हामी यहाँ हुँदा पनि हुँदैन, त्यस कारण माया गर्नु सिक्नुहोस् यो माटो। अनि उहाँले भन्यो नि रगत पसिना सारा चिज यसैमै छ भनेदेखिलाई हामी यही माटोबाट आयौँ, यहीँ यही माटोमा नै विलिन भएर जाने पछि, त्यस कारण माटोलाई जसले माया गर्न सक्दैन उसले आफूलाई माया गर्न सक्दैन, जसले आफूलाई माया गर्न सक्दैन उसले देशलाई माया गर्न सक्दैन। माटोलाई माया गर्नुहोस्, माटोलाई माया गरेर आफूलाई माया गर्न सिक्नुहोस्, आफूलाई माया गरेर सिक्छ देशलाई माया गर्नुहोस्। थ्याङ्क यू भेरी मच। जय चन्द्र सूर्य। जय चन्द्र सूर्य। जयको घट्टा गरेर निर्माणको सहयोगार्थ कार्यक्रम गरेको छ, तिन ठाउँ कार्यक्रम गरेको छ, जहिले त्यो घट्टा गरेर देख्दाखेरि मलाई खुसी लाग्छ, मैले पनि कार्यक्रम गरेको थिएँ भनेर र म एकदमै मैले अघि पनि भने अब मेयरज्यूलाई चाहिँ म सम्पर्कमा बसेर मेरो मन्दिर कमेडी क्लबमा एकचोटि आएर राजनीतिभन्दा फरक एउटा उहाँ साहित्यकार पनि हो, एउटा राम्रो कलाकार पनि हो होइन, यति धेरै दुःखहरू सबै झेल्दै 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 आउनु भएको छ, त्यस कारण त्यो सबै कुरा चाहिँ रमाइलोसँग मन्दिर कमेडी क्लबमा र ह्यारी की प्यारी त अवश्य पनि हेरिहाल्नु। सर मैले अलिकति सोध्न चाहेँ, तपाईँको फिल्मी रुचिका कुराहरू सोध्न चाहेँ कि, कतिको फिल्म हेर्नुहुन्थ्यो यो मेयर बन्नुभन्दा अगाडि? म त थुप्रो फिल्म हेर्थेँ, पहिला यतिसम्म हेर्थेँ कि गणेश टाकिजमा हेरेर कुदेर आएर सिमा सिनेमा पनि हेर्थेँ, आफै भने गणेश टाकिजमा हेरेर नि होइन, कुदेर आएर शिव सिनेमा पनि फिल्म हेर्थेँ कि, फिल्महरूबाट मैले धेरै कुराहरू सिकेँ जस्तो पनि लाग्छ होइन, जस्तै मैले अमेरिकाको बारेमा सिक्नु छ, त्यहाँको रहन सहनको बारेमा सिक्नु छ भने मै त्यहाँ गइराख्नु परेन, अमेरिकन मुभी एउटा हेऱ्यो भने हुन त त्यसले सबै एस्पेक्ट त समेट्दैन होला, तर केही न केही त त्यसले बुझाउँछ नि त, त्यहाँको जनजीवन यस्तो रहेछ, त्यहाँको चाहिँ नि होइन लवाई खवाई यस्तो रहेछ, त्यहाँको ठाउँहरू यस्ता रहेछन् भन्ने कुरा त मैले सिक्न सक्छु, त्यसले गर्दा मुभी इज अ लेसन है। यो जस्तै अहिले हामीले चाहिँ नि विद्यार्थीहरूलाई झोलाको झोला किताब बोकाएर पढाइरहेको छौँ नि, तिनीहरूलाई चाहिँ मुभीमा ल्याउने हो भने 100 में 100 ल्याउँछ विद्यार्थी, रुचि हुन्छ क्या त्यहाँ होइन, साउन्डको इफेक्ट, भिजुअल इफेक्ट होइन, अनेक प्रकारका चाहिँ तपाईँको कथावस्तु रोचक कुराहरू त्यहाँनिर हुन्छ। अब त्यसले गर्दाखेरि म त पछि पछि त सबै यो पठन पाठन पनि मुभीमै हुन्छ कि जस्तो लाग्छ, त्यो गर्न पनि जरुरी छ, भिजुअल मिडियममा हामी जानु जरुरी छ। तपाईँ मनपर्ने हिरोजीको एकदम धेरै कल्पनामा हुन्छ नि, त्यस्तो त अब खै के भन्ने होला र मलाई जस नेपाली मुभीमा मुभीको उसमा चाहिँ राजेश हमाल सर
चाहिँ मनले अर्को लाग्छ तर सबै उनी हो तर त्यो एकजना भन्दाखेरि चाहिँ त्यो हो उहाँको डायलग्सहरू पनि तपाईँले कण्ठ होला त्यो मलाई त जे गर्दा मुद्दा लाग्छ क्या यसको बारेमा एउटा कमेडी तपाईँले हर्का साम्पाकै स्टेप मैले त सुनेको हर्का सरले धेरै फेसबुकमा पोस्ट गर्नुभयो अरे भएर चाहिँ मार्क जुकरबर्गले नै मुद्दा हाल्दै हुन्छ होइन त्यसमा चाहिँ यस्तो छ म आफूलाई एउटा मेयर को रूपमा अहिले मैले जिम्मेवारी हासिल गरेको छु तर म चाहिँ अल समय चाहिँ म चाहिँ एउटा अभियन्ता हुँ है मैले हिजो सङ्घर्ष गर्दा मेरो कार्यकर्ता कोही थिएन क्या कोही पनि फेसबुक नभएको भए म कहाँ मेयर बन्थेँ त हरेक मेरो एक्टिभिटिजलाई म आफैले त्यो क्यामेरा पक्रिदिने मान्छे पनि हुँदैन थियो त्यसरी सङ्घर्ष गरेर आएको मान्छे त्यतिखेर चाहिँ मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो एउटै सारथी छ त्यो चाहिँ फेसबुक हो त्यसले गर्दा त्यो फेसबुकमा अब पहिल्यैदेखि त्यो एडिक्सन पनि हुँदो रहेछ कि फेरि होइन धेरै बोल्ने धेरै लेख्ने तर मैले चाहिँ ओभरअल मेसेजै दिइरहेको हुन्छु तर यो मिनिटै पछि लेख्नुहुन्छ नि फुर्चनी होइन त्यसलाई एकैचोटि कम्पाइल गरेर हाल्दा त राम्रो हुन्छ नि यो सुझाव लामो आउँछ नि फेरि लामो त पढ्दैन नि मान्छेले ढुङ्गा बिएम पास गरेँ मैले भनौँ न होइन उपहारै दिएको त होइन हजुर भनेपछि उहाँहरूले यो दिनुभएको रुद्राशा चाहिँ कहाँ रोप्नुहुन्छ अलिकति भनिदिनुहोस् न एकदम माथि हाम्रो मकालोदेखि माथितिर उहाँहरूको त्यो एउटा के अरे कलाकारहरूको ऊ भनेर त्यहाँ एउटा सेगमेन्टै बनाउँछु म ए भनेपछि यहाँ कलाकारको सेग हजुर कलाकार क्षेत्र भनेर बनाउनु पऱ्यो मकालोदेखि मुनि यो होइन उता अगाडि अगाडि यो माथि पुलतिर पुलतिर त्यता देख्नै भएको छैन तपाईँहरूले हजुर यो अहिलेको सर्दुको मुहानको मासतिर सर्दुको अहिलेको मुहानको मासतिर त्यो के अरे रातो पुल छ होइन त्यहाँदेखि मासतिर चाहिँ यतापट्टि त्यो झाडी ठुलो झाडी छ हो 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 उस्तै खालको एउटा ठुलो उसमा सम्म परेको छ मैदान त्यहाँ चाहिँ झाडी छ होइन त्यहाँनिर चाहिँ लाउनु पऱ्यो भनेपछि त्यहाँ चाहिँ कलाकार पार्क नै बनाउने योजना कलाकार क्षेत्र कलाकारको क्षेत्र भनेर कलाकार क्षेत्र पछि सुटिङमा आउँ न मेयर साहबले आज हेरी कि प्यारी टिम को को कसलाई चिन्नुभयो मेयर साहब कलाकारहरू चाहिँ तपाईँले हाम्रो मैले अब चिनिराखेकोहरू त अब त्यही हाम्रो जितु विजय दाई होइन जितु हाम्रो चाहिँ नि एलिसा त हाम्रो भान्जी नै पर्छन् होइन हजुर अनि सामराङ्गी हाम्रो गाउँले दिदीको छोरी सानो अनि अरू पनि हुनुहुन्थ्यो मुन्द्रेको कमेडी क्लब सोमा तपाईँलाई त निम्तो पनि के गर्नुहुन्छ मेरो साथ जानुहुन्छ कि जानुहुन्न तपाईँ खै अब भ्याइँदैन यस्तै अब गर्दै बस्ने मान्छे जानुपर्छ होला लगभग तपाईँको एउटा सो चाहिँ हेर्न पाइने भयो मुन्द्रेको कमेडी क्लबमा एक दिन चाहिँ जानै पर्छ होला अब यो अत्यन्तै धेरै बिरुवा छ क्या हाम्रो यो हेर्नु त लु बाक्लो न बाक्लो सबै बिरुवा छ यहाँ जहिले पनि चाँडो खुल्छ हामीले पहिले पनि यहाँ ब्रिटिस क्याम्पको भित्रपट्टि होइन हामीलाई ट्विनटर ल्यान्ड गर्ने सानो जहाज ल्यान्ड गर्ने बनाइदियो त यो कति राम्रो हुन्छ हुन्छ त्यो कुरो म मेरो मसँग नम्बर आएको छ किन छैन जति पनि छ 100% छ जति पनि छ म विश्वास गर्छु यो क्षेत्रमा लागेको हुन मलाई विश्वास छ होइन हुन्छ तर एउटा रनवे चाहिँ बनाउनुहोस् के आन्तरिक उडानको लागि रनवे चाहिँ बनाउनुहोस् यहाँ अन्तर्राष्ट्रिय उडान चाहिँदैन यहाँबाट आन्तरिक भए पुग्छ।